सुन्दा अचम्म लाग्ला। जाँड रक्सी खाने, हो हल्ला गर्ने र समाजलाई दूषित बनाउने व्यक्तिलाई पनि सम्मान हुन्छ र भनेर। तर त्यस्तै व्यक्तिहरूलाई खोजी खोजी फुलमाला र ज्याकेट पहिनाइएर सम्मान गरिएको छ। त्यो पनि कोही व्यक्ति वा समुदायले गरेको होइन, स्थानीय सरकारले गरेको हो। यो सम्मान पाएका हुन् पाल्पाको रिब्दीकोटका जडियाहरूले र उनीहरूलाई सम्मान गरेको हो सोही पालिकाले। नियमित रूपमा जाँड रक्सी खाने 60 जना मध्ये 40 जनालाई गाउँपालिकाकै कार्यालयमा जम्मा गरेर टिका फुलमालाका साथै ज्याकेट पनि लगाइदिएको हो। यदिसम्म कि सम्मान थाप्न आएका जडियाहरूको मुख त्यो बेला पनि डुङडुङ्ती गनाइरहेको थियो। गाउँपालिकामा प्रहरीहरू देख्दा आफूहरूलाई पक्राउ गर्न बोलाएको पो हो कि भनेर तर्सिएका उनीहरूलाई एकपछि अर्को गर्दै मञ्चमा बोलाएर सम्मान गरेपछि भने मख देखिएका थिए। उनीहरूले आफूलाई समाज विकृत बनाउन, परिवारलाई सताउन र सम्पत्तिदेखि स्वास्थ्यमा परेको प्रभावकै कारण समाजकै अगाडि यो सम्मान लाजमर्दो बनाएको भन्नेमा भने कुनै ग्लानी थिएन। बरु सम्मान पाएका उनीहरूले साथीभाइको सङ्गतले रक्सी खान सिकियो, रक्सीले त हाम्रो जीवन नै बर्बाद पार्छ भन्ने पनि थाहा छ, अब बेलुकामा मात्रै लिमिट तरिकाले खाने भन्दै प्रतिक्रिया नै जनाउन भ्याएका थिए। अबदेखि होइन, म अन्कल रक्सी खाने मान्छे हो, अबदेखि मैले के गर्न पर्यो भन्दाखेरि बिहानमा नखाने, साँझमा खाए पनि थोरै खाने, साँझमा थोरै खाने, बिहान दिउँछ नखाने। अन्कल भनेपछि बिहान दिउँछ नखाने, साँझमा पनि भरिसक्छौँ खाँदै नखाने, दुई चार दिन पनि नखाने। पालिकाको सभाहलमा जम्मा गरेर नियमित जाँड रक्सी खाने 7 महिलासहित 33 पुरुषलाई सम्मान गरिएको उक्त कार्यक्रममा पुगेका उनीहरू रक्सीको नसाले टहलिएका थिए भने फलफुल खाऊ, गोरस खाऊ भन्दै नाचिरहेको देखिन्थ्यो। जथाभावी जाँड रक्सी खाँदै हिँड्नेको व्यक्तिगत स्वास्थ्य पनि राम्रो हुँदैन। घर परिवार लथालिङ्ग हुन्छ, परिवारमा सधैँ झैझगडा हुन्छ, उनीहरू समाजमा सम्मानित जीवन पनि बाँच्न पाउँदैनन्, जडेहा उपनामले अपहेलित पनि हुन्छन् भने कानुनी कारबाहीमा पनि पर्ने गर्छन्। गाउँपालिकाले उनीहरूलाई सम्मानसहित 3500 रुपियाँको दरले स्वास्थ्य बिमा समेत गरिदिएको छ। जाँड रक्सीको कुलतबाट बाहिर निकाल्न, स्वास्थ्य चेतना दिन, परिवार र समाजप्रतिको दायित्व बोध गराउन यो कार्यक्रम गरेको पालिकाको भनाइ छ। जाँड रक्सी खानेलाई सम्मान गरे पनि कार्यक्रमको ब्यानरमा भने विपन्न वर्ग श्रमिकलाई सम्मान लेखिएको थियो। कार्यक्रममा सहभागी 3-4 जना जडेहाले मन्तव्य समेत व्यक्त गरेका थिए। कोहीले आजैबाट रक्सी छाड्छौ भन्दै प्रतिबद्धता समेत जनाउन भ्याएका थिए। 7 स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।